नमस्कार श्रोताहरू, स्वागत छ एकपल्ट फेरि कमेडी च्याम्पियन सिजन टूका एक प्रतियोगीमा कोभिड संक्रमण देखेपछि यो हप्ताको लागि प्रोग्राम स्थगित गरिएको जानकारी कमेडी च्याम्पियनबाट हामीले प्राप्त गरेका छौँ। कमेडी च्याम्पियनको भनाइअनुसार अरू प्रतियोगीको पनि कोभिड टेस्ट गरिएको तथा आइसोलेसन अनि होम क्वारेन्टाइनको व्यवस्था पनि गरिएको छ। छिट्टै नै भेट हुन्छ भन्दै आफ्नो स्वास्थ्यको ख्याल राख्नको लागि अनुरोध गर्नुभएको छ कमेडी च्याम्पियनबाट। त श्रोताहरू, एक हप्ता भने प्रतीक्षा गर्नुपर्ने छ, अर्को हप्ता भने पक्कै पनि तपाईँलाई मन परेका कमेडियनको कमेडी सो हेर्न पाउनुहुनेछ र साथै तपाईँलाई मन परेको कमेडियनलाई भोट पनि दिन पाउनुहुनेछ। तयारी अहिलेबाट गर्नुहोस् आफ्नो मोबाइलमा प्रभु पे एप डाउनलोड गरेर। हवस् त श्रोताहरू, अहिलेलाई भने यति नै। नमस्कार, जय गोर्खा।